आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो त्यही हैन यसले न कत भिड भाइ अब म हेरिरहन्छु है ए ल ल ल मैले फेरि के माग्नु पाएको भनेर अब राम्रोसँग हेर्ने म हेरिरहन्छु ल झगडा लगाउने कोहीसँग फेरि तैँले यसले टाउकै टाउकोमा बजार लास्ने मान्छेलाई हस् ल जा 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 राम्रोसँग हेर भाइ यो सबै खाएर आउँछु है पेटमा आउँछु तेरो सकेपछि लिन आउँछु नि फेरि लिन आउने यो भ्याइएपछि आउँछु ल हेर्नु जा लिन आएन आएछ जे पनि गर्छ हस् भगवान यो त कहिले कहिले ए दाइ के भयो फेरि तपाईँ मसँगै आयो हो होइन म जान्ला भित्र हस् त लड्छस् कि भनेर हेर्न आएको हस् भक्क दियो ए दाइ मकै भुटेर खाजा राखिदिनु है ल मकै पनि भुट्छु दिमाग खराब ए दाइ अचार पनि बनाउनु है धनियाँको ल अचार पनि ए दाइ अलि मुल बढिराख्नु है माया त गर्नै हुँदैन ए दाइ अब म साँच्चै जान्छु है जान त जा हे भगवान कस्तो दिनमा यही बेला त्यसको भाउजूलाई पनि माइत जानु परेको आउँदै सबै रामका भक्तहरू खाऊ है सबैले खानुपर्छ है हरि रामजीको गाई बस्तु रामजीको खेत रामजीको गाई बस्तु रामजीको खेत खाऊ खाऊ चरा हो भर भर पेटो मेरो दाइ एक्लै बाँदर जस्तो आयो भने खाना दिँदैनन् हेर यी बाँदर नि कति बुढी भयो कि दाँत खप्लक खुप्लक झरिसकेको ल खाऊ ल हेर हेर यता यता छेउतिर हेर छेउतिर यी साना पाठाहरू ल खाऊ खाऊ टन्न खाऊ हेर कुर्कुनी बसेको हेर हेर घरले बोको कति बुढो भइसकेको छ यो मोरो बोको ल टन्न खा हेर हेर चराहरू गाडी भरि हेर हेर काइली चराको त सबै पहेटा खाउँदै आयो त हिँड बितिसक्यो अनि त पक्कै पनि त्यसले चरा बाँधेर हेऱ्यो होला गाई बस्तु धर्मायो
घरको काम गर्दा गर्दा आफू पनि थाक्यो अब साँझ पर्न आँटिसक्यो कहाँ गयो होला कुकुर आज त पक्कै त्यसले त चराचुरुङ्गी बन्द गरेर सबै हिँड्यो होला त्यसलाई पनि भित्रै खानु होला हेर नि गाई फेरि कहाँ लाग्यो हजुर तैँले के गरे बाबुको म हेरिरहेको छु राई धपाउन सक्दैन कि तपाईँले धपा भन्नु भएकै छैन हेरेर भन्नु भएको थियो अलिकति दिमाग लगाउन सक्दैन तैँले भाइ त्यता हेर्नु न कति रमाइलो छ खाएको हेर्नु त सबैले आएर अब हामी चाहिँ के खाने त्यो बाँदर बाँदिर लाटो रिस उठ्यो मलाई पनि उठिसक्यो लाटो भन्दा पनि धेरै लाटो धेरै लाटो रिस उठ्यो मलाई मैले छोड्दिनँ मैले छोडी पनि छोड नछोडे नछोड म पनि हाल्नु तँलाई म पहिला हान्छु राई पहिला हान्छु तँलाई म पहिला हान्छु राई कहिले राई पाउँदैन आफ्नो दाई हालिसकि उत्तर बसमा फर्किन्छु भाइ लु भाइ पार्लै जस्तो छ जुगे बुढा भागेर बाँचौ हजुर तेरो रिस शान्त भयो कि भएन रिस त शान्त हुँदै कोदालो काम नै छ कोदालो फाल फालु दाइ फाल मैले फालिँदै फाल तर म भगतिर होइन नि अन्तै फालिँदै यसलाई त अब यही मौकामा बस्न म आउँदैछु मेरो दाइ म बोकौँ ल मैले फालिँदै वाह म आउँदैछु झन्डैले मारेन बच्चेले अयो स्यासेर फ्यामै बनायो दाइ ए दाइ आउन सक्नु भएन कोदाल किन बोक्यो तैँले फेरि तपाईँलाई जिउ दुख्यो होला ए मार्ने बाजुले मेरो भाइ हजुर मेरो भरत हजुर तिमी किन रिसाएको बाबु तपाईँले किन पिटियो त नि अनि उल्टो उल्टो काम गरेपछि के गरौँ त बाबु तपाईँले उल्टो सिकाएको हो नि मेरो दाइ मैले उल्टो सिकाएन नि बाबु हेर यहाँनिर के ढल्ने छ यहाँ तैँले गर्दाखेरि त अनि मेरो दाइ मेरो भाइ तपाईँलाई गाह्रो भयो है गाह्रो भयो कोदालो फ्याँक्नु पर्छ मैले खाली है दाइ अलिक भित्रै हाल्नु बाबु भित्रै खाले दाइ भित्रै खाले हालेको हो बाबु खाली नि दाइ कुन चाहिँ भित्र लाग्छ ल बाबु दाइ के मलाई लाटो रिस उठ्यो तँलाई लाटो रिस कति हुन्छ दाइ कुन चाहिँ फाल्नु मैले भित्र राख्नुलाई होइन दुईटा हो दाइ कुन चाहिँ फाल्नु फालिम हाल्नु साँच्चै साँच्चै हो फालिम हाल्नु गाईमा चाहिँ आज मैले न्यु खोजेको हो त मलाई आफूले ताप्छ दाइले पिटिहाल्छ दाइ दाइ रिस मरिसक्यो मेरो त अब मेरो आउँछ रिस दाइ माथि त कोदालो
कसैलाई बोकेर लहर्ने मलाई माफ गरिदिनुहोस् दाइ के गमा तैँले लहर्ने आउँछ दाइ मलाई नपिट्नुहोस् दाइ नपिटे तँलाई नपिटे कसलाई पिट्नु है हजुर तपाईँ मेरो भगवान हुनुहुन्छ मलाई नपिट्नुहोस् थाहा छैन भगवान भगवान तर आज तैँले गर्दाखेरि सारा बालीहरू बाँडेर खायो सारा चुरुङ्गीले खायो तँलाई अब तँलाई यहाँ बस्नु कुनै पनि औचित छैन यो घरबाट निस्केर गइहाले त्यसो नभन्नुहोस् दाइ कसो भनौँ म एउटा कुरोको पो छ र दाइ मलाई के पनि थाहा छैन कुरो होस् आखिरी मेरो भगवान भने पनि तपाईँ बाबा भने पनि तपाईँ आमा भने पनि तपाईँ तर आफ्नो छोरा छोरी सम्मान गरेर पाल्ने त तैँले पनि बाबा भनेर भनिस् सम्मान भनिस् तर तैँले मैले भनेको तैँले अहिलेसम्म राम्रोसँग काम गरिस् यसमा मेरो केही पनि दोष छैन कसको छ दोष आखिर तपाईँले जस्तो गराउनु मैले त्यस्तै गरिरहेको छु दाइ मलाई केही पनि थाहा छैन म घरबाट खुर्क निस्केर जान्छस् कि त्यसो नभन्नुहोस् दाइ मलाई थाहा छैन अरू कुरा बाटो पनि कता हो दाइ मलाई ननिकाल्नु मलाई बरु भारी दिनुहोस् तपाईँसँग छोडेर बस्न सक्दिनँ घरबाट ननिकाल्नुहोस् है मेरो जे कुरा मिलाउन जति मय गराए पनि तर कुनै पनि कुरा सुन्नु छैन मलाई फेरि लौन दिनु पर्यो मैले दाजु मलाई जस्तो कसैलाई पनि यो व्यवहार नगर्नु मलाई थाहा छैन तर आजदेखि त मेरो यस घरमा बाहिर देखेछ भने म जस्तो नराम्रो अरू कोही पनि हुने छैन भइहाल मुसलमान उसका भाइ हुनुभन्दा नबगाउने यसलाई खानालाई मात्रै काम भने एउटा केही सुख गरेर आउँदैन उसका भाइलाई के भन्नु दाइ चाहिँले घरबाट निकालिदियो बिचरा काम उल्टो गरेको होइन मैले कन्यासम्म पनि मार्न हुँदैन भन्ने ब्रह्मज्ञान थियो जानी जानी काम उल्टो गर्नु दाइलाई पनि सत्मार्गमा ल्याउनका लागि उल्टो काम गर्नु हो तर कारणवश आज दाइले घरबाट नै निकालिदियो आज सहारा विहीन भएर बस्न बाध्य बने जडभरत दाइ चाहिँ मौज मस्ती ऐसा आराम गरेर बसिरहेको छ भाइ चाहिँ कति दुःख पाइरहेको छ दिन अगाडि बढे तपस्या गरेर बसिरहेको जडभरतलाई लिएर काट्नका लागि तयारी भए कति मार्नु खोजे कतिले केही बेलामा एक रहु भन्नेवाला रहेछ पालकीमा चढेर झल्लौरी छाता ओढेर कपिलमुनिको आश्रममा गएर रहु भन्ने राजाको कपिलमुनिको आश्रमपट्टिको सवारी हो ए डोले हो कपिलमुनिको आश्रममा ज्ञान लिन जान मलाई ढिला भइसक्यो सत्सङ्ग समारोह सकिने बेला भइसक्यो हे डोले हो होइन सुनेनौ कि के हो महाराजको आज्ञा मानेनौ कि के हो आयोजक सदस्य पदाधिकारीहरू व्यवस्था गरौँ महाराज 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 हामी तयारी गरिरहेका छौँ महाराज महाराज याद गरेर सुविधा कटाइदिउँ न गइहाल कटाइदिनु पर्ने आउला छिटो डोले बजार ल्याऊ महाराज बाटो नै छैन रहेछ बाटो खाली गरेर जाऊ महाराजको आदेशले बाटो खाली हो मेरो प्रजाहरू कति सजिलै तलागे ओहो ए यो बाले लिएर जानुपर्छ क्या पालेकी बोक्नु जाने हो म सक्दिनँ बाबु सक्दिनँ बाबु अब कसलाई लिएर जान्छ यो त सानै छ ए यहाँनिर रहेछ नि ए आउनुहोस् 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 उहाँलाई नै लिएर ल उहाँको मात्रै हुन्न त म यो गाडी पानी नबोकी मान्छे म डोली बोक्न जान्छु बाबु जाऊ तेरा हो कसले खै यो कुकुरले टोक्लाई क्या ओहो मन्दिरमा सुतिरहेको रहेछु यसलाई त के हेर्दाखेरि जिउ पनि हड्डा कटा छ को मान्छे हो ए म मान्छे
अब किन आउनुभयो हजुर? म त मन्दिरमा भगवानको ध्यान गरेर बसिरहेको छु। ध्यान गरेर बस्नु भएको वहाँनिर हाम्रो महाराजसँग धेरै सोच चाँदीहरू छ। उहाँले तिमीलाई बोलाउन पठाउनु भएको मलाई। मलाई सुन चाँदी केही पनि चाहिँदैन, म त जान्नु, म त मेरो भगवानको ध्यान गरेर बसिरहेको छु। यहाँभन्दा उहाँ धेरै ठुलो मन्दिर छन् भगवानको। मेरो ठुलो मन्दिर यही हो, म त कहीँ पनि जान्छु। भन्दैन त घिसारै लैजाउँ क्या अरूलाई त। ए म जान्नु, मलाई नमार, म जान्नु होइन, जबरजस्ती नगर, म जान्नु। अझै मलाई कहाँ लिएर जाँदैछु? किन लिएर जाँदैछु? महाराजको पालकी बोक्न। हे डोले हो हजुर महाराज, समय बितिसक्यो, फर्की हेर्ने। यी लिएर आए महाराज, हेर्नु त हड्डा खट्टा छन्, जिउ पनि मान्छे पनि मभन्दा अग्लो छ महाराज। अहिले चाहिँ राम्रै डोले ल्याएको छु, तिमीलाई 2 महिनाको बोनस थप्दिएँ मैले। होइन महाराज? थपिस। 2 महिना महाराज ठिक गर गर्नु त महाराज, तर कसरी गर्ने? अब म एक्लै 2पट्टिबाट बोक। त अगाडिपट्टिबाट बोक, म पछाडिबाट बोक्छु। मलाई त बोक्नै आउँदैन। फेरि आउँदैन, अहिले महाराजले भ्वाक्क दिएपछि थाहा आउँछ। हजुर महाराज, समय बितिसक्यो। कसौडीमा चामल राखिकन तलबाट आगो लगायो भने त्यो चामल पाक्छ, नत्र त्यो चामल पाक्दैन, बुझिराख्नुहोस्। यदि धान कुटेपछि चामल, चामल पिनेपछि पिठो, पिठो पिनेपछि मैदा, मैदालाई जति पिने पनि मैदाको मैदै हो। अरे ब्रह्मवाक्य, कतै तपाईँ ब्रह्मपुरको व्यक्ति त होइन हो? कतै मैले जानी जानी अपमान त गरिनँ हो? जनी पनि लगाएको जस्तो छ, टुप्पी पनि पालेको जस्तो छ। लौ, तपाईँ को हुनुहुन्छ महात्माजी? आज मैले कतै महात्माको अपमान त गरिरहेको छैन। राजा हो, म पनि तपाईँ जस्तै राजा थिएँ। कुनै बेलामा एकादेशको कथा जस्तो भइरहेछ। भरत भन्ने राजा मेरो नाम थियो। 7 दिनको राज्य सञ्चालन गर्दा तपाईँले जस्तै क्रोध अलिकति थिएन मसँग, तपाईँले जस्तै घमण्ड अलिकति थिएन मसँग त दयाको भाव थियो। त्यही दयाको भावले आज यहाँसम्म मलाई ल्याउँदैछ। एउटा मृगलाई सम्झेर म मर्दा मृग भएर जन्म लिन पुगेछु। त्यही मृगलाई पनि शरीर त्याग गर्दा आज यो अवस्थामा ब्रह्मकुलमा जन्मेर पनि जानी नजानी पागल जस्तो बनिरहेको छु। तपाईँ जस्ताले मलाई पागल बनाइरहेका छन्। तर रघुजी, तपाईँको म प्रजासम्म पनि हुन लागेको व्यक्ति होइ। मेरो नजिक आउँदा तपाईँलाई दुर्गन्ध गराउँछ, फोहोर मैला छ, त्यतिको कपडा लगाएको छु। तर याद गर्नुहोस्, तपाईँले जस्तो सुनको मुकुट लगाएर, हिराको हार लगाएर, नयाँ नयाँ वस्त्र अलङ्कार लगाएर भित्र आत्मामा कैलो मैलो छ भने तपाईँ कहिल्यै भगवानको भक्त बन्न सक्नुहुन्न। नजानुहोस् कपिलदेव मुनिको आश्रम, फर्किनुहोस् दरबार। ओहो महात्माजी, आज तपाईँ मेरो आँखा खोलिदिनु। आज यही सत्सङ्गको फल सिक्नको लागि म कपिल मुनिको आश्रममा जाँदैछु। तर बीच बाटोमा हजुरबाट मैले सत्सङ्गको फल सिक्ने मौका पाएछु। कति भाग्यमानी हो। तर बुझ्न सकिनँ महात्माजी, तपाईँले पहिला भन्नुभयो चामल कसौडीमा राखेर आगो लगाए पाक्छ। यो भनेको मैले बुझ्न सकिनँ, बुझाइदिनुहोस्। राजा रहो, चामल भनेको हाम्रो शरीर, यो कसौडी भनेको शरीर आफ्नै शरीरलाई सम्झेको, चामल भनेको भित्रको हृदय मनलाई सम्झेको, आगो भनेको भित्रको ज्ञानलाई सम्झेको। यदि शरीर रूपी कसौडीमा हृदय रूपी चामल मन छ, ज्ञान रूपी आगो भएन भने यो आत्मा माथि गएर भगवानको धाममा पुग्न सक्दैन। रघुजी, बिन्ती लागो, सानो मान्छेको सानो कुरो के गर्ने? हामी जस्ताले बोलेर उठेर बोले हावाले उडाइदिन्छ, बसेर बोल्दा कसैले सुन्दैनन्। हजुरलाई यो ज्ञान सदा सर्वदा लागिरहोस् है। र अर्को कुरो पनि सुन्नुहोस्, धान भनेको हाम्रो जन्मिएको अवस्था, चामल भनेको नाम राखिएको अवस्था, पिठो भनेको हामीले व्रतबन्धादि संस्कार गरेर ज्ञान लिएको अवस्था, मैदा भनेको सबैभन्दा बढी समुच्च ज्ञान प्राप्त गरेको अवस्था। रघुजी, अहिले मलाई हेर्नुहोस्, मैले सबैभन्दा समुच्च ज्ञान प्राप्त गरिरहेको छु। मलाई कतिले काट्न लान्छन्, कतिले पिट्न लान्छन्, तपाईँले डोली भकाउन ल्याउनु, डोली बनाउनु, तर म सहेर बसिदिन्छु। मलाई थाहा छ जन्म मृत्युको चक्रबाट छुट्न त्यति सजिलो छ। त्यसैले रघुजी, बिन्ती लागोस्,
तपाईँ प्रजालाई भ्रममा पारेर नयाँ नयाँ वस्त्र अलङ्कार लगाएर मोज मस्ती ऐसा आराम गरेर एउटा सत्यतामा दमन गरेर आज तपाईँले कुन प्रकारको सत्सङ्ग फल लिँदै हुनुहुन्छ भन्नुहोस् त? कुन प्रकार? महात्माजी, अब म जान्न, मलाई सिर्पेजको पनि काम छैन। यो सिर्पेज पनि अहिले भर्खरै छोडिदिन्छु। आखिर यो हिराको हार मोतीको हारले पनि मलाई बिगार्दो रहेछ। यो पनि मलाई चाहिँदैन। यसलाई पनि म आजबाट विसर्जन गरिदिन्छु। कपिल मुनिको आश्रममा म ज्ञान लिन जाँदै थिएँ। आज बीच बाटोबाट हजुरसँग मैले ज्ञान लिँदैछु। महात्माजी, भरतजी, यदि बिन्ती लाग्छ भने म पनि तपाईँको साथमा नै जान चाहन्छु। मलाई पनि तपाईँ जस्तै बनाउनुहोस्। म पनि तपाईँ जस्तै भगवानको भक्त बन्न चाहन्छु। भित्री कैलो मैलो बोकेर बाहिर नाटक देखाएर मैले ज्ञान लिन जाँदैछु, यो मेरो भ्रम रहेछ। के तपाईँले मलाई लैजान सक्नुहुन्छ? राजा रहो, किन नसक्ने? भगवानको भक्ति मार्गमा लाग्ने व्यक्तिलाई मैले जहिले पनि ढोका खुल्ला गरिरहेको छु। आऊ, अब छाडिदेऊ यी सबै राज्यहरू, छाडिदेऊ यी सबै अहङ्कार घमण्डहरू। म सँगै बद्रिका आश्रममा गएर भगवानको नाम जपेर म जस्तै जीवन मुक्ति हुने चाहना गर्छु भने मेरो साथमा आऊ। आऊ राजा, आऊ। राजा रघुलाई जडभरत ब्रह्मज्ञानीले पालकीमा चढेर आएको घमण्ड अहङ्कारको साथमा लिएर जाँदै आत्मज्ञान दिएर भबाट सम्बन्धीको ज्ञान दिएर राजा रघुलाई जीवन मुक्तिको दान भरत ब्रह्मज्ञानीले दिन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस प्रसङ्गबाट बोले ब्रह्मज्ञानी भरत महाराजको हो। ताली बजाएर सम्मान गरिदिनु होला झाँकी कलाकार मित्रहरूलाई। जय राम कति जाने का होला आफ्नै मनलाई थाहा होला, जाने का होला, जाने का होला, पाताल अंतरिक्ष ग्रह नक्षत्र ताराको बारेमा, मलमास र क्षयमासको बारेमा, ध्रुवलोकको बारेमा, सुमेरु पर्वतको बारेमा, 7 लोकको बारेमा, 7 दिपको बारेमा, 7 तलको बारेमा ज्ञान विस्तार गरेर अन्तिममा 84 लाख नरकको बारेमा ज्ञान विस्तार गर्दै भागवत पञ्चम स्कन्द पनि 26औं अध्यायले सुसम्पन्न गरिकन 6ष्ठ स्कन्द भगवान अजामिल भन्नेवाला पण्डितको कथामा लक्ष्य गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट बोले भागवत भगवानको हो, आनन्द कन्द भगवानको हो, आयोजकर्ता परिवारहरूको, इष्टकुल देवी देवताहरूको, लोकपाल क्षेत्रपाल देवी देवताहरूको, समस्त पितृ आत्माहरूको, ओमकार परिवारहरूको, बुद्ध भगवानको हो, हिन्दू राष्ट्र नेपालको हो, जगत जननी मैया की, गौ मैया की, धरती मैया की, गंगा मैया की, नवदुर्गा भगवती मैया की, भक्त वत्सल भगवान को, नाच्नु हुने गाउनु हुने ताली बजाउने भक्त महानुभावको, तीनवटामा केही पनि नगर्ने भक्त महानुभावको आजको आनन्द
बत्तीलाई भैमा राखेर पानीले यसो छेकिदिनु होला। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।